एक वर्ष अघिको कुरा हो। मेरो एकजना नजिकको नातेदार कोभिडको बिरामी हुनुहुन्थ्यो अनि यसै बीच म लगायत हाम्रो मण्डलीले उहाँलाई निको होस् भनी परमेश्वरलाई हामीले धेरै प्रार्थना गर्यौं, तर उहाँ चाहिँ निको हुनु भएन। अस्पताल भर्ना हुनुभएको 10 दिनपछि चाहिँ उहाँ प्रभु कहाँ जानुभयो। अब मेरो प्रश्न छ, जब हामीले उहाँको निम्ति त्यति धेरै प्रार्थना गर्दा पनि किन चाहिँ परमेश्वरले उहाँलाई निको पार्नु भएन त? कोही मानिसहरू प्रार्थनापछि निको भएको हामी देख्छौँ भने कोही चाहिँ प्रार्थना गरेर पनि निको नै हुँदैनन्। परमेश्वरले आफ्ना जनहरूलाई त निको पार्नुपर्ने नि होइन र? के यसरी निको नहुने कारण चाहिँ विश्वास कमजोर भएर वा प्रार्थना नै सही तरिकाले नगरेकोले हो? मानिसहरूले विश्वासीहरूलाई तिमीहरूलाई त परमेश्वरले निको पार्नुपर्ने नि भनेर सोधेको पनि मैले धेरै पटक सुनेको छु। अनि के पापको दण्ड स्वरूप बिरामीपन र मृत्यु आउँछ र? के बाइबलमा प्रार्थनाद्वारा रोगबाट चङ्गाइ पाउने प्रतिज्ञा गरिएको छ? तपाईले आफ्नै परिवारमा घटेको दुःखद घटनामा आधारित प्रश्न सोध्नु भएको रहेछ। प्रश्नको लागि धन्यवाद। सर्वप्रथम हामीले यो बुझ्नु पर्दछ कि परमेश्वरको वचन रोमी 5 अध्यायको पद 12 मा भनिए झैं एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। त्यसकारण शारीरिक हिसाबले विश्वासी र अविश्वासी बीच कुनै भिन्नता हुँदैन अनि मानिसको शरीरमा रोग, दुर्घटना तथा पीडाहरू कुन समयमा र के को कारणले गर्दा हुन्छ भन्ने कुरा प्रमाणसहित कसैले पनि बताउन सक्दैन। त्यसै गरी रोग लागेपछि को निको हुन्छ र को निको हुँदैन भनेर निर्क्योल गर्न पनि सहज हुँदैन। जस्तै सन् 2020 र 2021 मा संसारभरि फैलिएको कोरोना महामारीमा संक्रमितहरूमध्ये कोही दीर्घरोग भएका वृद्धहरू पनि निको भए भने कोही स्वस्थ र बलिया जवानहरू पनि मृत्युको मुखमा परे। त्यसकारण को निको हुन्छ वा को निको हुँदैन भन्ने कुरा मानिसको हातमा हुँदैन, तर परमेश्वरको हातमा हुन्छ। बाइबलको पुस्तक रोमी 9 अध्यायको पद 15 र 16 मा यसरी लेखिएको छ, उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। बाइबलको पुरानो करार र नयाँ करार दुवैमा परमेश्वरले उहाँको अस्तित्व र शक्तिलाई मानिसहरूले स्वीकार गरेर उहाँमा नै भरोसा गरून् भन्ने हेतुले विभिन्न समयमा विभिन्न मानिसहरूलाई चङ्गाई गरिदिनुभएका धेरै घटनाहरू उल्लेख छन्। दोस्रो राजा 5 अध्यायमा आराम देशको सेनापतिको कुष्ठरोग यर्दन नदीमा डुबुल्की मारेर निको भएको कुरा लेखिएको छ। त्यस्तै प्रभु येशू शरीरमा संसारमा हुनुभएको समयमा उहाँले धेरै प्रकारका रोगीहरूलाई निको पार्नुभयो। उहाँले विश्वासीहरू मात्र होइन, उहाँमाथि विश्वास नै नगर्नेहरू धेरैको रोग पनि निको पारिदिनु भयो। लुका 17 अध्यायको पद 11 देखि 19 मा हेर्ने हो भने प्रभु येशूले 10 जना कुष्ठरोगीहरूलाई निको पार्नुभयो, तर ती मध्ये 1 जना मात्र प्रभुमा फर्केर आए, अरू 9 जना हराएर गए। यसरी हेर्दा परमेश्वरले निश्चित उद्देश्य राखेर उहाँको शक्तिद्वारा कतिपय बिरामीहरूलाई निको पार्नुभएको दृश्य देखिन्छ, तर सबै बिरामीहरूलाई त होइन। लुका 4 अध्यायको पद 27 मा प्रभु येशूले यसरी भन्नुभएको छ, एलिशा अगमवक्ताको बेलामा इस्रायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएन। त्यस्तै प्रेरितहरूको समयमा पनि सुसमाचारको विस्तारको बीचमा प्रेरितहरूद्वारा ईश्वरीय चिन्हको लागि रोगीहरूलाई चङ्गाई गर्ने धेरै कामहरू भएका थिए, तर सुसमाचारको मूल उद्देश्य शारीरिक रोगको चङ्गाई नभई आत्मिक मुक्ति थियो। हिजो आज कतिपय क्रिस्चियनहरूले बाइबलमा भएका चङ्गाईका दृश्यहरूलाई हेरेर वर्तमान समयमा पनि बिरामीहरूलाई उपचार बिना प्रार्थनाद्वारा नै निको पार्न सकिन्छ भन्ने मान्यता राखेर उपचार नगरिकन प्रार्थना मात्र गरेर बस्दा बिरामीको मृत्यु भई समाजमा नकारात्मक गवाहीहरू बनिरहेका छन्। कतिपय विश्वासीहरू विश्वासी भएपछि त अबदेखि कुनै रोग नै लाग्दैन होला भन्ने भ्रममा रहेको पनि पाइन्छ। हामीले यो भुल्नु हुँदैन कि सम्पूर्ण चिकित्सकीय प्रणाली परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिबाट हो र सम्पूर्ण औषधिहरू
परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूबाट बनिएका हुन्। त्यसकारण हामीले प्रार्थनाको साथमा यसलाई अवलम्बन गर्नु परमेश्वरको इच्छा हो। उदाहरणको लागि यशाया 38 अध्यायमा बिरामी परेका एकजना राजा हिजकियालाई निको पार्न परमेश्वरले नेभराको पातलाई औषधिको रूपमा प्रयोग गर्न लगाउनु भयो। यशाया 38 अध्याय पद 21। अब बिरामीपनका कारणहरूबारे विचार गरौँ। सबै रोगहरूको मूल पाप नै भए पनि सबै बिरामीपन व्यक्तिगत पापकै कारणले नै हुन्छ भन्न भने सकिँदैन। उदाहरणको लागि पृथ्वीभरिका मानिसहरूमध्ये सबैभन्दा असल मानिस भएर पनि अयुब बिरामी परे। अयुब 1 अध्याय पद 8, 2 अध्यायको पद 7 र 8। त्यस्तै यूहन्ना 9 अध्यायमा आउने जन्मैदेखि नै आँखा नदेख्ने मानिस पनि उसको आफ्नो कुनै व्यक्तिगत पापका कारणले जन्मैदेखि अन्धो भएको थिएन। अनि तेस्रो यूहन्ना पद 2 मा आउने गायसको आत्मिक जीवन ठिक हुँदाहुँदै पनि उनी शारीरिक रूपले अस्वस्थ थिए। फेरि कहिलेकाहीँ शैतानको कारणले पनि मानिसहरू बिरामी पर्दछन्। शैतानको कारण अयुबको शरीरभरि खटिरा आएको थियो। अयुब 2 अध्याय पद 7 अनि 2 कोरिन्थी 12 अध्यायको पद 7 मा लेखिए अनुसार प्रेरित पावल स्वयंमा पनि शैतानले शारीरिक दुर्बलता उत्पन्न गराएको थियो। अब ईश्वरीय चङ्गाइको विषयमा चर्चा गरौँ। परमेश्वरले जस्तोसुकै बिरामीपन वा रोगलाई निको पार्न सक्नुहुन्छ र सबै चङ्गाइहरू परमेश्वरबाट नै आउँछन्। प्रस्थान 15 अध्यायको पद 26 मा पुरानो करारमा आउने परमेश्वरका नामहरू मध्येको एउटा नाम यहोवा रोफेका अर्थात् निको पार्ने परमप्रभु हो भनी बताइएको छ। र वचनद्वारा हामी बुझ्न सक्छौँ कि परमेश्वरले निको पार्नको लागि धेरै माध्यमहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ उहाँले चिकित्सकको उपचार र औषधिहरूको माध्यमबाट निको पार्नुहुन्छ भने कहिलेकाहीँ चमत्कारिक रूपमा ईश्वरीय चङ्गाइद्वारा पनि निको पार्नुहुन्छ। प्रभु येशू स्वयंले पनि मत्ती 9 अध्यायको पद 12 मा रोगीलाई वैद्यको खाँचो पर्दछ भन्नुभयो। त्यस्तै हामी परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर एकिन साथ भन्न सक्दैनौँ, किनकि परमेश्वरले उहाँको इच्छा र उद्देश्य अनुसार कसैलाई निको पार्न वा नपार्न पनि सक्नुहुन्छ। प्रभुले पावलको शरीरमा भएको काँडो अर्थात् रोग निको पार्नु भएन, जबकि पावलद्वारा कति रोगीहरूलाई भने उहाँले निको पार्नुभयो। विश्वासीहरूको रोग सधैँ चङ्गाइ गरिने भए त आजका दिनमा सबै विश्वासी पूर्वजहरू संसारमै हुने थिए। त्यसकारण यस्तो विषयलाई हामीले प्रार्थनाद्वारा परमेश्वरको इच्छामा सुम्पनुपर्छ। अनि हामीले यो पनि भुल्नु हुँदैन कि परमेश्वरले सन्तहरूलाई सधैँ संसारमै रहिरहनलाई चुन्नुभएको होइन, स्वर्गको लागि चुन्नुभएको। रोमी 8 अध्यायको 23 पदमा भनिए चाहिँ प्रभु येशू ख्रिस्टको बादलको आगमनपछि मुक्ति पाएका सन्तहरू हरेकले सिद्ध र रोग रहित अमर शरीर प्राप्त गर्नेछन्। अहिलेको हाम्रो यो मरणशील शरीरमा भने समस्याहरू आउन सक्छन्। त्यसैले बिरामीपनबाट निको हुन नसक्नुले सधैँ विश्वासको कमीलाई जनाउँदैन र वचनमा हरेक पटक सबै शारीरिक रोगहरूको चङ्गाइ हुन्छ नै भनेर कहीँ पनि प्रतिज्ञा गर्नुभएको पाइँदैन। यस उत्तरद्वारा तपाईँको जिज्ञासा मेटियो होला भन्ने आशा गर्छु। धन्यवाद। प्रिय दर्शक श्रोताहरू, यदि तपाईँहरूसँग पनि बाइबल सम्बन्धी यस्तै कुनै जिज्ञासाहरू छन् भने हामीलाई हाम्रो फेसबुक अथवा इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामी बाइबलमा आधारित रही तपाईँको जिज्ञासा मेटाउन प्रयत्न गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह रहोस्। धन्यवाद।